अर्को आउँछ ठिक्क दुईको, त्यसलाई सर र सार्ने, तिनको आउँछ त्यसलाई सर र सार्ने, चारको आउँछ त्यसरी है लेख्ने। अब चारवटा चाहिँ हाम्रो अरू सबै सिलीमा भएकै फ्रेम भयो है। त्यस पछाडि यहाँ चाहिँ अब हाम्रो सिली टिप्दाखेरि दुईवटा स्टाइल भन्ने थियो नि त, एउटा फुत्त अगाडि जाने, एउटा अगाडि गएर झ्याम्मो गर्नु, झ्याम्मो गर्नु। त्यसो भएको हुनाले यहाँ चाहिँ ढ्याङ्कु ढ्याङ्कु ढ्याङ्कु। तपाईँहरू रेडी हुनुभयो? ल हेर्नुहोस् एकचोटि, वान टू, तपाईँहरू नबजाउनुहोस् है, म देखाइ मात्रै दिन्छु। वान टू थ्री फोर, सेवा नमस्कार, म सुशीला राई, किरात राई सांस्कृतिक कलाकार सङ्घको केन्द्रीय उपाध्यक्ष। अहिले चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र किरात राई सांस्कृतिक कलाकार सङ्घको तर्फबाट यहाँ प्रतिनिधिको रूपमा ढोल, साकेला, सिली, झ्याम्टा तिनवटाको प्रशिक्षण लिँदैछु। एकदमै उपयोगी छ यो प्रशिक्षण। सेवा हौवा नमस्कार, मेरो नाम चाहिँ सरगम राई हो, म चाहिँ अहिले पेसाले टिचिङ गरिरहेको छु स्कुलतिर, यस्तै सङ्गीत विधामै डान्स प्लस नाट्यहरू सिकाइरहेको छु, र साथै थिएटर भिलेजमा चाहिँ म नाटक सिकिरहेको छु। अनि अहिले चाहिँ यो नेपाल सङ्गीत तथा प्रज्ञा प्रतिष्ठानले चाहिँ आयोजना गरेको प्लस कोर्डिनेट गरेको, किरात राई आयो खाले कोर्डिनेट गरिरहेको साकेला ढोल प्रशिक्षणमा चाहिँ म ढोल सिक्नलाई आइरहेको छु। मैले साकेला पनि नर्मल्ली सिकिरहेको छु, ल डान्सहरू सिकिरहेको छु, झ्याम्टा पनि सिकिरहेको छु। नमस्ते, म दिपेश राई, मेरो घर चाहिँ खोटाङ हलेसी, अहिले चाहिँ काठमाडौँमा यही म्युजिक फिल्डमै काम गरिरहेको मान्छे। अनि विशेष आजको यो ट्रेनिङ यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ म एज अ म्युजिक कम्पोजर, म्युजिक एरेन्जर काम गरिरहेको मान्छे। हामीले गीतहरू चाहिँ बनाइरहेको हुन्छ होइन, तर अनि हामीले अब साकेलातिर गएर साकेला नाचिरहेको हुन्छ, तर यो ढोलको चाहिँ कसरी चाहिँ ढोलको साउन्ड प्रोडक्ट हुन्छ होइन, र त्यो चाहिँ कसरी हामीले बिटमा चाहिँ बनाउन सकिन्छ। सिली मोपा पनि हुनुहुन्छ, दिपेश राई, हामी उहाँसँग केही जानकारीहरू लिने कोसिस गर्नेछौँ। सर हजुरलाई स्वागत छ। नमस्कार, धन्यवाद हजुर। आज हामी यो सुम्निमा हलमा आएका छौँ, तपाईँले लगभग एक हप्ता अगाडिदेखि यहाँनिर क्लास गराइहाल्नु भएको छ हजुर, यो चाहिँ खास के हो, यसको विषयमा थोरै जानकारी दिनु न हामीलाई। हजुर, यो हामीले अहिले यो बागमती प्रदेश स्तरीय मौलिक लोक बाजाहरूको प्रशिक्षण भनेर चाहिँ हाम्रो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको हो हजुर, र यसमा चाहिँ हामीले किरात राईहरूको ढोल पनि मौलिक बाजा हो, यसलाई पनि मूलधारको गीत सङ्गीतमा ल्याउनुपर्छ र यसको पनि प्रशिक्षण चलाउनुपर्छ भन्ने आवश्यकता महसुस गरेर सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको आयोजना र स्थानीय व्यवस्थापन भनेर चाहिँ हाम्रो किरात राई आयोखाको व्यवस्थापनमा यो प्रशिक्षण चलिरहेको छ हजुर। हजुर, तपाईँको स्टुडेन्ट कतिजना हुनुहुन्छ अहिले तपाईँले सिकाइरहनु भएको चाहिँ? आज हेर्दाखेरि कस्तो भइरहेछ भने हाम्रो सुरुवाती चरणमा त्यस्तो उत्साहजनक सहभागिता थिएन, लगभग हाम्रो टार्गेट चाहिँ 20 जनाको थियो, अनि आजको दिनमा आइपुग्दा चाहिँ लगभग हामी त्यो उद्देश्यको नजिक नजिक पुगेको छौँ, झनै झनै 18-20 जना जति सहभागी अहिले जम्मा हुनुभएको छ, तर यो सङ्ख्या चाहिँ तपाईँको एभ्रिडे तलमाथि भइरहेको छ।
होइन अब हामीले चाहेको थियौँ डे वानदेखि नै यो सङ्ख्या नघटोस् नबढोस् भरसक एउटै खालको रेसियोमा सबैजनाले सिकुन् भन्ने थियो. मलाई लाग्छ यसको व्यवस्थापकीय पक्षको कमी कमजोरी पनि हुनसक्छ. र अर्को कुरा चाहिँ यो ढोल या चाहिँ साकेला यो हामीले यसरी प्रशिक्षण पनि दिने यो पनि सिक्ने सिकाउने विषय भनेर बुझाउनु नसकिएको र हाम्रो समुदायले चाहिँ यसलाई चाहिँ सामान्य रूपमा लिइदिने जस्तो ढोल त म बजाउन जानिहाल्छु यो त बजाउन गाउँ सिकिहालिन्छ यो ठुलो कुरो भएन नाच्न हामी ढोल बजाएर नाच्न जानिहाल्छौँ यो गरि नै आएको कुरा भयो भनेर यसलाई चाहिँ यो ढङ्गले हेर्ने समुदायको चाहिँ हाम्रो चलन भएको हुनाले पनि यहाँनिर प्रशिक्षणमा चाहिँ त्यत्रो उत्साहजनक सहभागिता चाहिँ देखिएन. सर हामी थोरै अगाडि जाउँ, तपाईँ चाहिँ यो क्षेत्रमा कसरी लाग्नुभयो, तपाईँको जन्म कहाँ भएको थियो? हजुर मेरो जन्म चाहिँ खोटाङ जिल्लाको कसेरी भन्ने गाउँमा हो. अहिले चाहिँ यो खोट्याङ गाउँपालिका पर्छ, पहिला चाहिँ सिम्पानी गाविस भन्ने थियो. हाम्रो खोटाङको पुरानो सदरमुकामको आसपासमा पर्छ. हजुर यो तपाईँ चाहिँ यो सिकेर आउनु भएको हो कि तपाईँ अन द स्पोर्ट तपाईँले सिकाइरहनु भएको छ यहाँ चाहिँ? यो कस्तो भयो भन्नुहुन्छ भने म जुन ठाउँमा जन्मै हुर्केँ त्यो ठाउँमा चाहिँ साकेला सिलीहरू नाच्ने एकदम चलन थियो जस्तो म सम्झिन्छु. म बाल्यकाल हुँदाखेरि जस्तो म चार कक्षा पढ्दाखेरि म सिलीमोपा भइसकेको थिएँ. कुन अर्थमा भन्नुहुन्छ भने म चार कक्षामा पढ्दाखेरि स्कुलहरूमा चाहिँ सांस्कृतिक के अरे नृत्य प्रतियोगिता भन्ने भएको थियो अनि कल्चरल डान्स कम्पिटिसन भन्ने बित्तिकै हामीले चाहिँ कल्चर भनेपछि के हो त हाम्रो मौलिक संस्कृतिसँग सम्बन्ध हुनुपर्छ भन्ने आधारबाट हामीले साकेला सिली तयार गऱ्यौँ. अनि हामीलाई सिकाउने चाहिँ हाम्रा बाजेहरू होइन हाम्रा चाहिँ टिप्पा बडाउ काकाहरू हुनुहुन्थ्यो, अग्रजहरू हुनुहुन्थ्यो, सिलिमोपाहरू हुनुहुन्थ्यो त्यो ठाउँको. त्यहाँ त सिक्नुभयो सर. यहाँ चाहिँ अनि आज तपाईँले चाहिँ यो जुन सूत्र भयो कि के भन्ने यसलाई चाहिँ तपाईँले त्यो दिनुभएको छ? म होइन म त्यहाँबाट आउँछु हजुर. अनि त्यस्तो हुँदाखेरि के भयो भने हामीले त्यो बेलादेखि नै हाम्रो एक प्रकारको स्कुलिङ भयो किनभने हाम्रो चाहिँ पुर्खाहरू सिलिमोपा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदम त्यहाँ एकजना नोछुङ पनि हुनुहुन्थ्यो धामी. अनि त्यो एरियाभरि लगभग 5-7 गाउँभरि नै चाहिँ हाम्रो पुर्खाहरूको नेतृत्वमा चाहिँ सिलीहरू जाने अनि त्यो हुइलुङ भन्छ त्यो साकेलासँग सम्बन्धित सांस्कृतिक पक्षहरूमा चाहिँ उहाँहरूको सहभागिता हुन्थ्यो अनि उहाँहरूलाई पछ्याउँदै जानलाई हामीलाई बडो रहर लाग्ने. अनि त्यसो हुँदै हुँदै हामीले चाहिँ त्यो पुर्खाहरूबाट त्यो हस्तान्तरित भएको ज्ञान नै हामीले जानेको हो. अनि पछिल्लो समयमा चाहिँ के भइदियो भने म यहाँ काठमाडौँ आइसके पछाडि मेरो अध्ययनको क्रममा चाहिँ मैले यो कलासँग सम्बन्धित विषयहरूमा अध्ययन गर्न थालेँ होइन. जस्तो मैले म्युजिकको अध्ययन गरेँ, मैले डान्सको अध्ययन गरेँ, मैले थिएटरको अध्ययन गरेँ. अनि त्यो हुँदाखेरि चाहिँ के भयो भने यो विषयहरूप्रति मेरो अझ रुचि बढेर गयो. हुँदाहुँदा मैले के गरेँ भने मेरो मास्टर्सको थेसिसमा पनि मैले साकेला सिली तथा ढोल वादनकै विषयलाई उठान गरेको छु र त्यो विषयमा काम गर्ने सन्दर्भमा चाहिँ म अनि फेरि रिसर्चको लागि भनेर अझ अध्ययनको लागि भनेर फेरि त्यही ठाउँमा गएँ जहाँ म जन्मे हुर्केर नाच्दै आएको थिएँ. त्यही ठाउँमा अब अहिले चाहिँ के छ त स्थिति भनेर त्यहाँनिर गएर अध्ययन गर्दाखेरि यो त्यो चलिरह्यो. त्यसो हुँदाखेरि अहिले चाहिँ मैले त्यो ठाउँलाई मात्रै नगरेर किराँतीहरूको समय के अरे जहाँ जहाँ अर्ग्यानिक सिलीहरू पाइन्छ, अर्ग्यानिक त्यो मुन्दुम सम्बन्धी क्रियाकर्महरू हुन्छन् त्यो ठाउँमा अहिले चाहिँ मेरो एकदम रुचि बढेको हुनाले म त्यता गइरहेको हुन्छु. अनि यही क्रममा चाहिँ हाम्रो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सङ्गीत विभाग प्रमुखज्यूसँग चाहिँ हामी यस्तै एक दुईवटा कार्यक्रम स्टेज सोमा चाहिँ सेयर गर्ने मौका पाइयो. उहाँहरूले आयोजना गरेको कार्यक्रमहरूमा मैले ढोल बजाउनु पर्ने भयो हजुर. अनि त्यो हुँदाखेरि स्टुडियोमा एक दुईचोटि ढोल बजाउनु पर्ने भयो अनि उहाँहरूले के आवश्यकता महसुस के भयो भने यहाँ त ढोल बजाउने मान्छेहरूको कमी रहेछ हजुर, किनभने हामीले स्टुडियोमा बजाउन सक्दैन रहेछौँ. स्टुडियोमा बजाउने छुट्टै पाटो रहेछ, हामीले साकेला नाच्दाखेरि लाइभ बजाएर नाच्ने छुट्टै पाटो रहेछ हजुर. अनि त्यसो हुँदाखेरि चाहिँ स्टुडियोमा बजाउने दक्ष जनशक्ति नै हाम्रो समुदायमा नपाइने होइन. अनि त्यसो हुँदाखेरि अझ अहिले कस्तो छ भन्दाखेरि धेरै ठाउँमा यो धेरै गीतहरूमा साकेला गीतहरूमा ढोल ओरिजिनल ढोलको वादन पाइँदैन, त्यहाँनिर प्रोग्रामिङ गरेर अन्य अन्य बाजाबाट चाहिँ ढाकछोप गरेर निकालेको गीत सङ्गीत मात्रै देखिन्छ. त्यसो भएको हुनाले यो मूलधारको गीत सङ्गीतमा हाम्रो ढोलहरू आउन नसकिरहेको होइन र त्यसको लागि चाहिँ दक्ष जनशक्तिहरू तयार बनाउनु पर्ने भएको हुनाले यो लोक सङ्गीत अन्तर्गत लोकोन्मुख बाजाहरूको अथवा चाहिँ मौलिक बाजाहरूको विषयमा चाहिँ सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रम आयोजना गरिरहेको छ
यहाँ किरात राई आयोखा को कार्यालय में हमी सुम्निमा हल में ढोल तथा साकेला सीरी झ्याम्टा वादन को प्रशिक्षण कर यही समय में याक्थुम चुम्लुंग के रे च्याप्रुंग को बाजा को प्रशिक्षण भइरहेको छ। उतातिर तामाङ घेदुङसँग में डम्फू र टुङ्ना को बाजा को प्रशिक्षण भइरहेको छ। उतातिर धीमे को पनि भइरहेको छ। सारंगी र चाहिँ यसैगरी बाँसुरी लगायत पांच सातवटा विधा में अहिले एकै समय में संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले यी बाजाहरूलाई प्रवर्धन गर्नुपर्छ, यसलाई मूलधारको संगीतमा ल्याउनु पर्छ र यसमा चाहिँ दक्ष जनशक्ति तयार गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ अहिले प्रशिक्षण एकै समयमा चलिरहेको छ। यो तपाईँले भन्नुभयो जुन हामी चाहिँ गाउँतिर जान्छौँ अर्ग्यानिक जहाँ जहाँ नाच्नुहुन्छ त्यहाँको चाहिँ हामीले चाहिँ त्यो सिलीहरू सिकेर होइन अग्रजहरूसँग बुझेर हामी यहाँनिर चाहिँ सिकाइरहेछौँ भन्नुहुन्छ। अहिले वर्तमान समयको साकेला सिलीहरू चाहिँ के कस्ता छन् त हाम्रो देशमा चाहिँ? हुन्छ, यो विषयमा अलिकति हामी पृष्ठभूमिमै जाउँ है। हजुर, कस्तो छ भन्दा सिली भनेको चाहिँ यो एउटा सांस्कृतिक पुँजी पनि हो होइन, अनि यो आजको कुरा होइन। यो चाहिँ कस्तो छ भने केही मान व्यक्तिहरूले अहिले ठ्याक्कै हजुरले भन्नुभएको क्वेसनमा आउँदाखेरि चाहिँ अहिले वर्तमान अवस्थामा चाहिँ जस्तो यो सहरी क्षेत्रतिर चाहिँ एउटा सिलीलाई मौलिक सिलीहरू ननाचिएर आयातित प्रकारको अनि अझ भनौँ अहिले त कस्तो भइरहेको छ भने तपाईँको चाहिँ कोरियोग्राफरहरूले रियालिटी सोतिर अनि स्टेज पर्फर्मेन्सतिर अनि स्कुलतिर साकेला सिली भनेर अब चाहिँ के गरिरहेका छन् भने बुरुक बुरुक उफ्रिने घुम्ने ऱ्याप प्याटर्नले नाचिराख्नु भएको छ। अरू नयाँ विभिन्न नृत्यका विधाहरूबाट तान्तुन पारिएका स्टेपहरू त्यहाँबाट प्रभावित प्रशस्त स्टेपहरूमा चाहिँ नचाइराखिएको छ। अनि त्यहाँ चाहिँ के देखिन्छ भने त्यो चाहिँ साकेला सिली भइरहेको छैन, समस्या त्यहाँनिर हो। अनि यस्तो किन भइरहेको छ भन्दाखेरि एउटा चाहिँ परम्परागत रूपमा सिली सिक्ने सिकाउने कल्चर सहर बजारमा अहिले छैन होइन। हजुर, अनि त्यो खालको दक्ष जनशक्तिबाट प्रशिक्षित नभइसके पछाडि तपाईँको चाहिँ के भइरहेछ भन्दाखेरि जे देख्यो बजारमा जे देख्यो युट्युबमा जे देख्यो होइन, अनि त्यो हेरेर त्यहाँबाट कपी गर्ने त्यसको अर्थ अथवा त्यसको चाहिँ पृष्ठभूमिसम्म नपुगिकन हेरेको भरमा र कसैले त्यो असम्बन्धित भन्छु म, किनभने असम्बन्धित किन भन्दाखेरि एउटा सिलीमोपाहरूबाट प्रशिक्षित भएको कोरियोग्राफरले सिकाउँदाखेरि चाहिँ त्यहाँनिर सिलीको कुराहरू आउँथ्यो होला। उहाँहरू नृत्य विधाको कोही नृत्य निर्देशक हुनुहुन्छ, कोही चाहिँ कोरियोग्राफर हुनुहुन्छ, अनि उहाँहरूले आएर सिकाइदिँदाखेरि चाहिँ के गर्नुहुन्छ त भन्दा उहाँहरूको अध्ययन भइरहेको हुँदैन, सिलीको बारेमा उहाँहरूलाई खासै थाहा भएको हुँदैन। अनि युनिभर्सिटीतिर स्कुलतिर पढाउँदाखेरि पनि उहाँहरूले चाहिँ साकेला सिली नभएर चण्डी नाच भनेर पढाइदिनुहुन्छ, अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि सिलीहरू चाहिँ को बारेमा अध्ययन नगरिकन उहाँहरूले चाहिँ अरू नृत्य जस्तो चाहिँ अरू नृत्यको जसरी कम्पोज गर्नुहुन्छ त्यही खालको मुभमेन्टहरू हालेर गरिदिनुहुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ साकेला सिली ध्वस्त भइरहेको छ अहिलेको अवस्थामा चाहिँ यो एउटा खालको पाटो हेर्दाखेरि चाहिँ होइन। अनि त्यसो भएको हुनाले यो प्रशिक्षणहरू चाहिँ किन आवश्यक देखियो भने अबको दिनमा चाहिँ हामीले मौलिक संस्कृतिहरू अन्तर्गत हामीले साकेला सिलीकै प्रस्तुतिहरू दिने क्रममा पनि वा सम्बन्धित ठाउँमा रियालिटी सोहरूमा पनि त्यो प्रशिक्षकहरू अथवा त्यो कोरियोग्राफरहरूले पनि या त साकेला सिलीको विषयमा अध्ययन गरेर आउनु पऱ्यो, या त उहाँहरूलाई हुनसक्छ भने यायोखा जस्तो संस्थाहरूले चाहिँ एउटा वर्कसप राखेर प्रशिक्षणको छलफल र यो सिली भनेको यस्तो हुन्छ है भनेर देखाउनु पर्ने भयो, दिनुपर्ने भयो, त्यो अहिलेको आवश्यकता देखिन्छ त्यतातिर। फेरि त्यो त तपाईँले भन्नुभएको एकदम राइट कुरा हो। जस्तै उहाँहरूले त अवसर पनि नपाएको हुनसक्छ, त्यसैले पनि उहाँहरू जे देख्नुभयो त्यही गर्न चाहिँ उहाँहरू थाल्नुभएको पनि हुनसक्छ। यसमा दुईवटा कुरा छ, जस्तो अहिले म आफै पनि यो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको यो प्रशिक्षणमा किन लागिरहेको छु भन्दाखेरि यही म आफू पनि डान्स ब्याकग्राउन्डबाटै आएको मान्छे हो होइन, त्यसो भएको हुनाले मलाई त्यहाँको समस्याहरू थाहा छ होइन। त्यसो भएको हुनाले एउटा कुरा चाहिँ जति पनि अहिले नृत्य निर्देशन अथवा नृत्यको विधामा लागिराख्नु भएको कोरियोग्राफरहरू वा चाहिँ त्यो पेसा व्यवसायमा लाग्ने साथीभाइहरू हुनुहुन्छ, नम्बर एक उहाँहरूको अध्ययन अनुसन्धानको जिरो नै हुनुहुन्छ, किनभने उहाँहरूलाई उहाँका गुरुहरूले जे सिकाए त्यही सिक्ने त्यही अरूलाई सिकाउँदै जाने एउटा परम्परा छ, त्यो त्यहाँ त्यो बदल्नु जरुरी छ। दोस्रो कुरा, राष्ट्रिय नाचघर जस्तो अनि अथवा यही सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा पनि नृत्य विभाग भन्ने छ। हजुर, यो चाहिँ सङ्गीत विभागले आयोजना गरेको कार्यक्रम हो, तर नृत्य विभाग जुन छ नि जसले नृत्यको फिल्डमा काम गर्नुपर्ने हो नि उनीहरू यो विषयहरूमा चाहिँ अध्ययन अनुसन्धानमा जानुपर्ने हो।
अनि केही बुजुर्गहरू छन् जो चाहिँ आफूलाई नृत्यका चाहिँ म के अरे कल्चरल डान्सको चाहिँ हिमायती हुँ भन्नेहरू छन्। उनीहरू आफै पनि के छ भन्दाखेरि त्यो लोकमा त्यो ठाउँमा त्यो थाथलोमा गएर अध्ययन नगरिकन यी काठमाडौँमा बसेर यहीँको चाहिँ सामग्रीहरूलाई भेला पारेर चाहिँ अध्ययन गरेर अनि आफ्नो चाहिँ दुनो सोझ्याउने होइन त्यो हिसाबले गर्दाखेरि के भइरहेको छ भन्दाखेरि न अहिले लोकमा गएर लोकगीत बनिरहेको छ, काठमाडौँमा बसेर लोकगीत बनाइरहेछन् होइन, अनि त्यस कारण लोकगीतको मर्म मरिरहेको छ, त्यसै गरी लोक संस्कृति र लोकनृत्यहरू पनि त्यसै गरी मरिरहेको छ अहिले चाहिँ। त्यसको मतलब पछाडि के त भन्दाखेरि सम्बन्धित निकायहरूले पनि अध्ययन अनुसन्धान गराइरहेको छैन, गरिरहेको छैन, र त्यो पेसा व्यवसाय अँगाल्नेहरूले चाहिँ झारा टारिरहेको छ, व्यापक अध्ययन अनुसन्धान नगरिकन झारा टार्ने मात्रै काम गरिरहेको छ। त्यसो भएको हुनाले हाम्रो लोक सङ्गीतहरू, मौलिक सङ्गीतहरू वा चाहिँ यो संस्कृतिहरू वा चाहिँ यो वाद्यवादनहरू सबै चिजहरू चाहिँ लोप भइरहेको, हराइरहेको, मासिरहेको हामी देख्छौँ। सर, यो एउटा प्रश्न मलाई कन्फ्युज भयो, तपाईँले जुन अघि भन्नुभयो युनिभर्सिटीतिर चाहिँ साकेला नभनेर चण्डी भनिन्छ भन्नुभयो नि, त्यस्तो सिकाइन्छ, यसमा के छ फरक? यो मैले बुझ्न चाहेको, यो धेरै वर्षदेखि मैले पनि नबुझिरहेको प्रश्न हो तपाईँलाई। यसमा चाहिँ यो छ, मैले बुझेको चाहिँ के हो भने, हजुर, पहिला मलाई के लाग्छ भने हाम्रा यस्ता केही शब्दावलीहरू छन् जो विशुद्ध हाम्रो किराँती पहिचानसँग जोडिएको छ होइन। अब जस्तै मानिलिउँ हाम्रो यो ढोल वादन भनेर अहिले भनिरहेका छौँ, तर यसको पनि आफ्नै भाषागत नामहरू छन् होइन। तर अब त्यस्तै हाम्रो साकेलाको विषयमा पनि के हो भन्दाखेरि, हाम्रो त साकेला त एउटा संस्कृतिसँग जोडिएर आउने कुरा भयो, यो त मुन्धुमी प्रक्रियासँग जोडिएर आउने कुरा भयो, यो त हाम्रो संस्कारसँग जोडिएर आउने कुरा भयो, तर यसलाई चाहिँ पछिल्लो समयमा हामी अलिकति हिन्दूकृत हुँदै गएपछि वा हिन्दू डोमिनेट हुँदै गएपछि वा मुलुकमा जब देशलाई चाहिँ एउटा चाहिँ हिन्दू अधिराज्य बनाइयो नि, त्यस पछाडि कतिपय सन्दर्भमा हाम्रो टिपिकल वा चाहिँ हाम्रो आफ्नो खालको विशेषता भएका शब्दहरूमाथि आक्रमण भएको छ, त्यो चाहिँ अलिकति हामी त्यहाँनिर पुग्नुपर्ने हुन्छ। अनि त्यसो हुँदाखेरि चाहिँ हाम्रा आस्थाको केन्द्रहरूलाई चाहिँ हिन्दू देवी देवताहरूसँग जोडाइ म्याच गरिदिने, जस्तो सुम्निमा पारुवाङको मिथक छुट्टै हो, हेच्छाकुप्पा खोचेलिपा रैछाकुलेहरूको मिथक छुट्टै हो, तर यसलाई चाहिँ उनीहरूले कसरी जोडिएको छ भने यो चाहिँ महादेवसँग जोडिएको छ, पार्वतीसँग जोडिएको छ, उस्तै लाग्ने भनेपछि चण्डी पनि कस्तो भयो भने हाम्रो त साकेला भनेको त यो भनेको त उत्पत्ति भएकोदेखिको कथा आउँछ होइन, यो त साकेला थानहरूमा जब चाहिँ उत्पत्ति हुन्छ त्यहाँदेखि सिली सुरु हुन्छ भन्ने कुराहरू हुन्छन्। त्यसै गरेर हुल्लो गर्दाखेरि त्यो के अरे नोचुङको घरबाट सुरु गर्ने र सबै गाउँघरिको दाजुभाइहरूको गरिसकेर लोचुङ नोचुङकैमै आएपछि समापन हुने त्यो एउटा प्रक्रिया छ। अनि त्यस पछाडि सेउलीहरू लगाउने प्रक्रिया छ, बिहे बटुलो हुँदाखेरि बाटोमा नाच्ने प्रक्रियाहरू छन्। यो समग्र चाहिँ हाम्रो चाहिँ संस्कृतिसँग जोडिएर आउने कुरा हुन्छ। तर यसलाई चाहिँ के भनिदियो भन्दाखेरि यो त साकेला विशुद्ध साकेला छुट्टै विषयलाई चाहिँ उनीहरूले चाहिँ चण्डी माई चण्डी देवी भनेर चाहिँ त्यो हिन्दूहरूको कुनै एउटा आस्थाको देवी देवतासँग जोडिदियो। अनि उनीहरूले चाहिँ अब जस्तै उनीहरूले के गर्छ भन्दाखेरि सरस्वतीलाई चाहिँ ज्ञानको देवी भने जस्तो, अर्कोलाई चाहिँ के अरे नाट्यश्वरलाई चाहिँ कलाकारिताको देवता भने जस्तो अब यसरी जोडिदिन्छ क्या। त्यसरी चाहिँ हाम्रो साकेलालाई चण्डी बनाइयो, चण्डी बनियो, हामीले त्यसलाई त्यसरी नै बुझ्दै आयौँ। अनि पछिल्लो समयमा यो कुराहरू थाहा पाइसके पछाडि, यसको गुह्य कुराहरू रहस्यहरू थाहा पाएपछि यायोखा लगायतका संस्थाहरूले चाहिँ पछिल्लो समयमा यसलाई साकेला नै भनौँ, यसलाई चण्डी नभनौँ भन्ने अभियान सञ्चालन गरियो। त्यस पछाडि अहिले हामीले चाहिँ साकेला नै भनौँ है, साकेलालाई चण्डी नभनौँ भन्ने कुराहरू छ होइन। जस्तै साकेलालाई पर्व नभनेर चाड भनौँ भन्ने कुराहरू जस्तै हो यो पनि। यो चाहिँ कुनै बेला इतिहासमा के अरे करेक्सन गर्नुपर्ने कुराहरू चाहिँ करेक्सन गरेर लैजाउँ न त भनिएको होला। सर, नि यो तपाईँ अहिले यहाँको प्रशिक्षक तथा सिलिमपा पनि हुनुहुन्छ, यो सिली साकेला सिलीहरू चाहिँ ठ्याक्कै कतिवटा हुन्छ होला सर? तपाईँले केही तपाईँले बुझ्ने बुझेका कतिवटा? म यो विषयमा तपाईँलाई ठ्याक्कै एक्ज्याक्ट उत्तर दिन सक्दिनँ होइन, तर म तपाईँलाई एउटा यसको पृष्ठभूमि भनिदिन्छु। जस्तै मैले हेर्दाखेरि मेरो अध्ययनमा चाहिँ के देखिन्छ भन्दाखेरि, पहिला त हामी बच्चामा पुर्खाहरूले जे जे हस्तान्तरण गरे, जे जे सिकाए त्यही सिक्दै आयौँ। अहिले हामी जब पछि अलिकति यसलाई यो पनि अध्ययनको विषय रहेछ,
भन्दै गएपछि चाहिँ अहिले यसमा रुचि बढ्दै गएपछि मैले यो पछिल्लो समयमा मेरो थेसिसको सन्दर्भमा जे जति प्राप्त गरेको छु त्यसको आधारमा मैले दुईवटा कुरा भन्नुपर्छ। तपाईँको चाहिँ हाम्रो शिलीहरू जम्मा दुई प्रकारको देखिन्छ, एउटा पुरुष प्रधान शिली, एउटा महिला प्रधान शिली। तपाईँको चाहिँ यसको पनि हिस्ट्रीमा जाँदाखेरि पुरुष प्रधान शिलीहरू हन्टिङ एजमा डेभलप भएको देखिन्छ, भनेको चाहिँ सिकारी युगमा जतिखेर मान्छेहरू सिकार खेलेर जीविकोपार्जन गर्दथे, जतिखेर मान्छेहरू के अरे जाडो लाग्दाखेरि तराईतिर बसाइ सर्थे, उतै सिकार खेल्दै उतै दुई चार वर्ष के अरे दुई चार महिना गुजारा गर्थे, त्यस पछाडि के अरे गर्मी लागेपछि ओल छल्नलाई मासतिर जान्थे। अब यो क्रममा विचरण गर्दै जाँदाखेरि अब चाहिँ त्यो एजमा उनीहरूले जे जे सिकार गरे, जे जे जनावर भेटाए, जे जे माछाहरू भेटाए, जलचर थलचर सबै प्रकारका चाहिँ जनावरहरू भेटाए नि, ती चिजहरू सिकार गर्दै गर्दा उनीहरूसँग भेटेको वा चाहिँ सिकार गरेको भएर उनीहरूले त्यो देखेको हो नि त, त्यतिखेर देखेको सिलीहरूलाई हामी हन्टिङ एजको सिलीहरू भन्न सक्छौँ। हजुर, अनि त्यो अलिकति बढी पुरुष प्रधान देखिन्छ किनभने सिकारमा चाहिँ पुरुषहरूको अलिकति उल्लेखनीय सहभागिता, अनि अलिक पछिल्लो समयमा एग्रिकल्चर एजमा आएपछि चाहिँ कृषिमा चाहिँ महिलाहरूको सहभागिता बढी देखिन्छ क्या। पुरुषहरू त्यो छोडिहालेको त होइन नि त, कृषि युगमा आएर पनि पुरुषहरू त फेरि सिकार नै खेल्थे नि त, त्यसो भएको हुनाले घरको रेखदेख घरको चाहिँ वरिपरिको चाहिँ त्यो खोरिया खन्ने खोस्रिने उमार्ने यी क्रममा चाहिँ अलिकति बढी महिलाहरूको सहभागिता देखिन्छ। अनि त्यसो हुँदाखेरि त्यो सिलीहरूलाई चाहिँ हाते सिली, अहिले हामी चलनमा हाते सिली र खुट्टे सिली दुईवटा बुझ्छौँ, तर खुट्टे सिली चाहिँ अलिकति हन्टिङ एजतिरबाट आएको अनि हाते सिली चाहिँ अलिकति एग्रिकल्चर एजमा डेभलप भएको हो कि भन्ने देखिन्छ क्या। अब यो चाहिँ फेरि फाइनल निष्कर्ष चाहिँ होइन तर त्यो देखिन्छ त्यसरी होइन। अनि त्यस्तै तपाईँको चाहिँ एक दुईवटा किराती कम्युनिटीमा हेर्दाखेरि के देखिन्छ भने हाते सिलीहरू चाहिँ महिलाहरूले नै नाच्ने अनि खुट्टे सिलीहरू चाहिँ पुरुषहरूले नै नाच्ने। जस्तै एउटा उदाहरण म दिन्छु तपाईँलाई, यो ओखलढुङ्गातिरको बाहिङ या बाहिङ भन्ने कम्युनिटी छ राईहरूको एउटा जाति प्रजाति, उहाँहरूकोमा एउटा हङ गर्ने भन्ने चलन छ। त्यो हङ भन्ने एउटा विशेष पूजा हो, एउटा पितृकर्म नै हो। त्यहाँनिर भूमिकाको हिसाबले पनि नक्सहरू भनेको चाहिँ मुन्दुमी ज्ञाताहरू वा धामीका साथीहरू हुन्छन्, धामी सहितको सहभागितामा त्यो एउटा छ र उहाँहरूले खुट्टेसिली गर्नुहुन्छ। अर्को चाहिँ मसुमीहरू भन्नुहुन्छ, त्यो भनेको चाहिँ महिलाहरू नै हो, लेडिजहरूकै टिम। अनि उहाँहरूले चाहिँ पाले पाली आफ्नो भूमिकामा त्यो हाते सिली र खुट्टे सिलीहरू नाचेर चाहिँ त्यो विधिहरूमा सहयोग गर्नुहुन्छ त्यो मुन्दुमी कर्मको लागि, त्यो उहाँहरूको आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। त्यस आधारमा पनि के हेर्न सकिन्छ भने खुट्टे सिलीहरू अलि बढी पुरुष प्रधान, हजुर, र हाते सिलीहरू चाहिँ अलिकति महिला प्रधान हो कि भन्न सकिन्छ, यसरी अन्दाज गर्न सकिन्छ। जस्तै सर, यो हामी ढोलको तपाईँले प्रशिक्षण दिँदै हुनुहुन्थ्यो कि, यस विषयमा चाहिँ के छ, तालहरू छ कि के छ सर, यसमा पनि थोरै जाउँ। यस्तो छ हजुर, अब खासमा यो ढोलहरूको विषयमा मलाई लाग्छ यो पहिलोचोटि हामीले सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले मौलिक लोपोन्मुख बाजाहरूको पाठ्यक्रम बनाउन कोसिस भइरहेको छ र यो अहिले बन्ने क्रममै छ, प्रकाशित भइसकेको छैन होइन। अनि यही सन्दर्भमा हामीले यो प्रशिक्षण पनि राखिरहेका छौँ, भनेको यसलाई परीक्षण पनि गरिरहेका छौँ। परीक्षण यस अर्थमा कि अब यो ढोलहरूको बोलहरू पहिला वादनमा मात्रै थियो अनि त्यो सुनेर हस्तान्तरित भइरहेको थियो, यसलाई लेख्य रूपमा कलेक्ट गरेर यसको बोलहरू बनाएर बोलहरूलाई लेखेर गरिएको थिएन, त्यस कारण यो पहिलो प्रयास हामीले पनि गरिरहेका छौँ। अनि अब म आफू चाहिँ एउटा सङ्गीतको विद्यार्थी, एउटा वाद्यवादनमा अन्य बाजाहरूको पनि विद्यार्थी भएको नाताले मैले चाहिँ मलाई चाहिँ के सजिलो लाग्यो भने हाम्रो ढोलहरूको पनि फिक्स बोलहरू बनाउन सकिन्छ, त्यसलाई नोटेसनमा पनि लैजानु सकिन्छ, वेस्टर्न नोटेसनमा पनि लैजानु सकिन्छ भन्ने मलाई चाहिँ आत्मविश्वास भयो। अनि कस्तो भयो भने यही कोर्स बनाउने क्रममा वा मेरो थेसिसकै सिलसिलामा मैले जे जति वर्कआउट गरेको थिएँ अथवा मेरो एरियातिर मैले सुनेको ढोलहरूको वादनलाई अन्य वादनहरूको उसँग फ्रेममा राखेर हेर्दाखेरि के देखिन्छ भने हाम्रो बाजा ठ्याक्कै हेर्दाखेरि चाहिँ सुन्दाखेरि 4x4 सुनिन्छ होइन, त्यो तर हाम्रो बाजाभित्र एउटा विशिष्ट प्रकारको चाहिँ शैली छ, त्यो भनेको ट्रिप्लेट भन्छ त्यसलाई, एक दुई तिन एक दुई तिन एक दुई तिन एक दुई तिन ढ्याङ्कु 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 सुन्दाखेरि ढ्याङ्कु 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 ढ्याङ्कु, तर त्यसमा हरेक बोलमा ट्रिप्लेटको फिल आउँछ,
1 2 3 1 2 3 1 2 3 1 2 3 वान एन टू एन थ्री एन फोर एन ड्याङ्कु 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 1 2 3 1 2 3 1 2 3 ड्याङ्कु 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 वान एन टू एन थ्री एन फोर एन यसरी जान्छ. त्यस कारण अब कहिलेकाहीँ लोक बाजाहरू चाहिँ यो न अरूले अरूले त गरेको आफ्नो आफ्नो बाजाको विकास गरेको हो नि त. त्यस कारण हाम्रो साउथ एरियाको एसियाको टेरिटोरीमा हेर्दाखेरि तपाईँको तबलाबाट अलि धेरै प्रभावित छ यो रिदम सेक्सन. हजुर, ढोलक भयो, मादलहरू भयो, त्यसबाटै अलिअलि बोलहरू लिन्छ. अब वेस्टर्नमा ड्रम्सबाट लिन्छ धेरै इन्स्ट्रुमेन्टहरू रिदम सेक्सनमा. भनिसके पछाडि त्यो उबाट हेर्दाखेरि सबै चिज चाहिँ उनीहरूकै जस्तो चाहिँ हुनुपर्छ भन्ने चाहिँ हुँदैन. हाम्रो उनीहरूभन्दा उनीहरूको त्यो फ्रेमभित्र अट्दैन. हाम्रो कतिपय बाजाहरूको नि लोक बाजाहरूको चाहिँ ठ्याक्कै त्यो फ्रेममा हुँदैन, अरूको फ्रेममा हुँदैन. त्यस कारण त्यसलाई त्यही विशेषतासहितको हाम्रो साकेलाको ढोलकै विशेषतासहितको वादन र त्यही बोलहरू मिलाउँदाखेरि ठ्याक्कै अरूको जस्तो 4x4 3x4 हुनुपर्छ भन्ने पनि लाग्दैन मलाई चाहिँ. किनभने त्यसको आफ्नै विशेषता छ, त्यस कारण त्यसको विशेषतासहितको वादन र त्यसको संरचना नै यसको मूल विशेषता हो होइन. त्यस कारण यसलाई नै मर्न दिनु हुँदैन भन्ने हिसाबबाट. तर फेरि हामीले अध्ययन अध्यापन गराउनुको लागि सजिलोको लागि चाहिँ हामीले यसलाई एउटा निश्चित बार, निश्चित बोल अनि हरेक शैली अनुसारको वादनको चाहिँ बोलहरू, किनभने हाम्रो पुर्खाहरूले त जस्तो तपाईँको धामीहरूले नक्साहरूले चाहिँ सिली गर्दाखेरि हरेक सिलीको केयरमा आफ्नै बिट हुन्छ होइन, अनि प्रत्येक सिलीको आफ्नै बिट हुन्छ. त्यस्तै हाम्रो पनि ढोलमा तपाईँको स्पेसल त्यो मोछामा सिली भन्छ, त्यो मोछामा पाराले नै बजाउनुपर्छ त्यहाँ. त्यसको वादनको आफ्नै विशिष्ट प्रकारको छ होइन. यस्तै बोलहरू चाहिँ हाम्रो हरेक सिलीमा त्यही तरिकाले बजाइयो भने, त्यही तरिकाको संरचनामा गइयो भनेदेखि त अझ आनन्द आउँदो रहेछ, अझ मजा आउँदो रहेछ. अनि त्यसको लागि चाहिँ जब यसरी हामी लेखेर बजाउन थाल्छौँ नि, त्यस पछाडि हामी त्यो स्ट्रक्चर हरेक स्ट्रक्चरमा छिर्न सक्ने रहेछौँ, त्यो सजिलो हुने रहेछ भन्ने आधारबाट अहिलेको हाम्रो प्रशिक्षणमा चाहिँ यो ढोल वादनहरूको आफ्नै उसको बोलहरूलाई, ढोलकै बोलहरूलाई चाहिँ हामीले लेख्य रूपमा पनि यसलाई सुरु गरेको छौँ. र यसलाई अन्तर्राष्ट्रिय जगतले पनि बुझ्ने गरी नोटेसनमा पनि हामी यसलाई उतार्ने कोसिस गरिरहेका छौँ, यो बुझ्ने कोसिस गरिरहेका छौँ. यो फेरि हाम्रो सुरुवात हो, थुप्रै कमी कमजोरी हुनसक्छन्, यसलाई सुधार गर्नुपर्ने ठाउँ हुनसक्छ, तर सुरुवात चाहिँ हामीले गरेका छौँ. सर, हामी यो यस विषयमा हामी पछि पनि केही जानकारीहरू दिनेछौँ दर्शकहरूलाई होइन. यो हाम्रो चाहिँ धेरै चिजहरू छ, धेरै टाइम लाग्छ जस्तो मलाई लाग्यो. हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ. जस्तो यो तपाईँले सिकाइरहनु भएको छ, हजुर, कतिजना लगभग विद्यार्थीहरू अहिले कतिजना आउनु भएको छ र कति उहाँहरूले चाहिँ तपाईँले सिकाउनु भएको, एक हप्ता हप्ता भयो, उहाँहरूले कति कति त्यसमा चाहिँ 100% कति पर्सेन्टसम्म चाहिँ गर्नु सक्नु भएको छ जस्तो लागिरहेछ तपाईँले? यस्तो छ, अब मलाई के लाग्छ भने डे वानदेखि जो जो यहाँ आइरहनु भएको छ, एक दुईजनाले निकै राम्रो प्रगति गरेको मैले पाएको छु. अनि पछिल्लो समयमा सङ्ख्या थपिँदै गयो थपिँदै गयो, बिचमा हुनुभयो, बिचमा थपिनु भएकोहरूको अगाडिको पार्टहरू केही चिजहरू छुट्यो होला. तर मलाई के लाग्छ भने यत्तिकै सहभागिता डे वानदेखि भएको भए यतिखेर निकै नै राम्रो उत्साहजनक सहभागिता भइसक्थ्यो. तर यसमा पनि म किन निराश छुइनँ भने कहिलेकाहीँ नयाँ कुरा गर्नको लागि मान्छेहरूले पत्याउँदैन त्यसको रिजल्ट नदेखिन्जेलसम्म, अनि उत्साहजनक सहभागिता नहुनसक्छ. किनभने एक त हाम्रो समुदायले यसलाई यसरी प्रशिक्षणको विषय नै बनाएको थिएन होइन, एउटा परम्परागत शैलीबाट चलिरहेको थियो. त्यस कारण यो नयाँ भयो, यस्तो कुरा पनि गर्ने हो र भनेर नदेखिन्जेलसम्म त विश्वास गर्ने कुरा भएन नि त. त्यसो भएको हुनाले एक त समुदायकै उत्साह कम छ, अर्को कुरा चाहिँ यो पहिलो प्रयास भएको हुनाले यहाँ जति पनि आइराख्नु भएको छ नि त्यहाँबाट उहाँहरूले जे चिज सिक्नुहुन्छ त्यस पछाडि त्यो चिज अरूले देखेपछि न त्यसलाई ट्रस्ट गर्ने कुरा हो. त्यस कारण अहिले जतिजना आइराख्नु भएको छ उहाँहरूले चाहिँ मलाई के लाग्छ भने केही साथीहरू म्युजिकल ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ, केही साथीहरू नितान्त हाम्रो के अरे ऊबाट कम्युनिटीबाट मात्रै हुनुहुन्छ जसलाई गीत सङ्गीतको बारेमा त्यति धेरै थाहा छैन, अनि केही साथीहरू चाहिँ अलिकति नृत्य अथवा चाहिँ अलिकति यो कोरियोग्राफीको ब्याकग्राउन्डबाट पनि आउनु भएको हुन्छ. त्यसो भएको हुनाले मलाई चाहिँ कमसेकम हाम्रो समुदायबाट आउने साथीहरूले ए हाम्रो विषय पनि पढाइको विषय बन्न सक्ने रहेछ भन्ने बुझिराख्नु भएको छ. जो म्युजिकको विधाबाट आउनु भएको छ उहाँहरूले पनि एहे हाम्रो विधालाई त यसरी लैजानु सकिने रहेछ मासमा भनेर उहाँहरूले हेरिराख्नु भएको छ. र कोरियोग्राफीमा पनि त्यस्तै ओहो हाम्रो विषयलाई त यसरी पो कोरियोग्राफी गर्नुपर्ने रहेछ भनेर बुझिराख्नु भएको छ. यो तिनवटै कोणबाट मैले यसलाई हेरिराखेको छु कि. त्यसो हुनाले अन्तिममा हामी जे चिजको लागि तयार गरिरहेछौँ हामी उद्देश्यमा सफलै हुन्छौँ भन्ने मलाई लागेको छ.
हस्त जानकारी का लगी तपाईलाई धेरै धेरै धन्यवाद फेरि पनि हामी पछि अपडेट गर्ने नै छौ हस् धन्यवाद नमस्कार सेवा नमस्कार म सुशीला राई किरात राई सांस्कृतिक कलाकार संघको केन्द्रीय उपाध्यक्ष अहिले चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र किरात राई सांस्कृतिक कलाकार संघको तर्फबाट यहाँ प्रतिनिधिको रूपमा ढोल साकेला सिली झ्याम्टा तिनवटाको प्रशिक्षण लिँदैछु एकदमै उपयोगी छ यो प्रशिक्षण नेपाल नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो ट्रेनिङ चाहिँ मलाई एकदमै उपयोगी लागेको छ मैले फेरि साकेलामा नै थेसिस पनि गर्दैछु त्यसैले पनि मलाई एकदम उपयोगी ट्रेनिङ हो यो मलाई चाहिँ यो सुन्न साथै एकदमै सिकौँ सिकौँ क्लास लिउँ लिउँ लाग्यो होइन त्यही भएर मैले बिहानै उठेर पनि मेरो सबै घरको बालबच्चालाई टाइम मिलाएर खानासाना तयार बनाएर पनि म एकदम इच्छुक भएर आएको छु होइन तपाईँहरू पनि यो ट्रेनिङमा जति आउनुभएको छ धेरैजनाले राम्रो तरिकाले सिकिराख्नु भएको छ अझै धेरैजना पनि अझै उपस्थित हुनुहोला फेरि पनि यो ट्रेनिङ होस् भन्न चाहन्छु मैले अस्ति आयोजक सरहरूले उद्घाटन कार्यक्रममा आउनुभएको बेला पनि विभिन्न ठाउँमा विभिन्न जातिको बाजाहरू सिकाइराख्नु भएको छ विभिन्न जातिको बाजाहरूको प्रशिक्षण दिँदै हुनुहुन्छ त्यो चाहिँ हामीले ढोल चाहिँ टुङ्ना सिक्नेहरूले र टुङ्ना सिक्नेहरू चाहिँ ढोल सिक्नेहरूले त्यो एक्सचेन्ज हुनु पऱ्यो भन्नु पनि चाहन्छु होइन मैले कुरा पनि राखेको छु अब म चाहिँ भन्नुपर्दा यो साकेला ढोल झ्याम्टाको कुरा चाहिँ म मेरो गाउँमा पहिले थिएन काठमाडौँ आएँ काठमाडौँ आइसकेपछि म यहाँ नजिक साकेलामा एक दुईचोटि गएँ तर त्यस्तो सानैदेखिको वातावरण नभएर होला मलाई केही नै आउँदैन थियो त्यसपछि मैले जुन सिला कलेक्सन व्यवसाय सञ्चालन गरेँ त्यसपछि त अझ साकेलामा सामान लानुपर्ने प्रदर्शनीको लागि त्यो कारणले मैले पटक्कै साकेला भन्ने कुरै नै सिक्न पाएको थिइनँ कि सिली के हो ढोल के हो झ्याम्टा के हो म कति बेस थिएँ तर मैले थाहै थिएन मलाई होइन यसको महत्त्व कस्तो हुन्छ त्यहाँ भिजेकै थिइनँ भने अहिले चाहिँ यो ट्रेनिङले गर्दा मलाई धेरै कुरा जाने भन्ने लाग्छ जान्नु त अझै छ सिक्न अझै छ तर मैले धेरै कुरा सिकेको महसुस गरेको छु होइन हाम्रो प्रशिक्षक सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अझै यो ट्रेनिङ फर्स्ट राउन्ड चाहिँ भयो अरू पनि आउनुपर्छ भन्न चाहन्छु अहिले हामीले धेरै जान्ने सिलीहरू धेरै जान्नुहुने ढोल बजाउन धेरै जान्नुहुने हामीसँगै हामी प्रशिक्षार्थी छौँ होइन तर कसैले केही नजान्ने पनि छौँ म जस्तै त्यही भएर हामीले चाहिँ अझ पनि पहिलो चरणको यो भयो कोही नआत्यौँ होइन सबै साथीहरूले जति सकिन्छ त्यति गरौँ जसले जति गर्नुभएको छ त्यति गरौँ यहाँ चाहिँ हामीले के सिकेछौँ भने फ्रेममा बसेर नाच्न गाउनुपर्छ होइन अब जस्तै हामीले यहाँ ढोल बजाउने क्रममा पनि यहाँ भाइहरूले मजाले बजाउनुहुन्छ साकेलामा राम्ररी नाच्दै हुनुहुन्छ बजाएर तर एउटै फ्रेम छैन बोल एउटै छैन त्यो चाहिँ हामी एउटा फ्रेममा बसेर अगाडि बढौँ कति काउन्ट कति के बजाउने होइन एउटै भयो भने चाहिँ हामी धेरैजनाले बजाउँदा साकेला सिली नाच्दा पनि एकै खालको होस् कसैको चाहिँ फरक फरक भइरहेको छ त्यो कारणले त्यसो भन्न चाहन्छु अब यो ट्रेनिङले चाहिँ के होला भन्ने लागेको छ होला तपाईँहरूलाई ए साकेला जानेको हो मैले कतिजना प्रचार गरेँ होइन यो साकेला जानेकै त भने किन नाच्नु भन्नेहरू पनि हुनुहुन्छ त्यो उहाँहरूले त जति जान्नु भएको छ त्यसलाई तपाईँको पनि चिज यहाँ आएर प्रस्तुत गर्नुभयो भने हामीले पनि सिक्ने मौका पाउँछौँ होइन त्यस्तै एक्सचेन्ज के आदान प्रदान हुन्छ तपाईँको जानेको चिज मैले जानेको तपाईँले त्यो कारणले हामीले चाहिँ यो ट्रेनिङलाई सानो नसम्झौँ एकदम राम्रो छ तपाईँहरू पनि अब दुई हप्ते ट्रेनिङ हो करिब एक हप्ता गइसक्यो फेरि आएर तपाईँहरू पनि यसो यहाँ सिक्न सक्नुहुनेछ भन्न चाहन्छु हस्त सेवा नमस्ते म दिपेश राई मेरो घर चाहिँ खोटाङ हलेसी अलि चाहिँ काठमाडौँमा यही म्युजिक फिल्डमै काम गरिरहेको मान्छे अनि विशेष आजको यो ट्रेनिङ यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ म एज अ म्युजिक कम्पोजर म्युजिक एरेन्जर काम गरिरहेको मान्छे हामीले गीतहरू चाहिँ बनाइरहेको हुन्छ होइन तर अनि हामीले अब साकेलातिर गएर साकेला नाचिरहेको हुन्छ तर यो ढोलको चाहिँ कसरी चाहिँ ढोलको साउन्ड प्रोडक्ट हुन्छ होइन र त्यो चाहिँ कसरी हामीले बिटमा चाहिँ बनाउन सकिन्छ अनि अहिले चाहिँ कस्तो भने हामी आदिम अब हामी जातिहरू चाहिँ
हाम्रो संस्कार संस्कृतिमा पनि अलिकति ग्रो अप हुनुपर्छ भन्ने हामी सबैलाई अहिले चाहिँ सबैलाई एक खालको त्यो भाइ भइसकेको छ र मलाई पनि आफ्नो संस्कार संस्कृतिमा अलिकति बढी अलिकति धेरै काम गर्नु भन्ने लागिरहेको थियो र प्लस यो ढोल ढोल पनि हो हुन्छ संस्कार संस्कृतिभित्र नै हो तर म चाहिँ एज अ एरेन्जर काम गर्ने भएको कारणले गर्दा यो ढोल पनि मैले सिकेँ भने टाइममा बजाउनु ढोलको भ्यारिएसनहरू जान्न होइन धेरै हेल्प गर्ने रहेछ र मैले त्यही चाहिँ अब आश गरेर यहाँ क्लासमा आएको थिएँ र त्यो चाहिँ पोजिटिभ भयो. अब जस्तै यहाँ चाहिँ मैले चाहिँ म वास्तवमा हलेसीको पनि हलेसीमा चाहिँ प्रायः त्यति धेरै साकेलामा चाहिँ त्यस्तो राम्रो छैन त्यही पनि अब होइन म चाहिँ दुःख सुख चाहिँ गरिरहेको थिएँ तर म यहाँ आइसकेपछि चाहिँ मैले चाहिँ एकदमै ड्रास्टिक चेन्ज पाएँ कि जस्तै मैले ढोल चाहिँ अब लगभग हुन्छ नि धेरैवटा बिटहरू बजाउनु जाने होइन त्यसमा अझ त्यो कस्तो भने हामी त अब यो यो नोटेसन चार्ट हेरेर बजाउनु सिक्यो होइन हाम्रो दिपेश राई उहाँले एकदमै उहाँ पनि एकदम विज्ञ मान्छे हुनुहुन्छ उहाँले नोटेसन चार्टमै सिकाउनु भएको कारणले म एकदमै यसमा चाहिँ एकदमै यो यसले चाहिँ मलाई मात्र होइन म जस्तै यो म्युजिक क्षेत्रमा काम गर्ने मान्छेलाई 100% यसले चाहिँ प्लस गर्छ. र अर्को कुरा सिली सिली भन्ने कुरा चाहिँ कस्तो भने हाम्रो संस्कारसँग जोडिएको घरबाट निस्किसकेपछि साल्पा सिलिचिङ हुँदै होइन अब कोसी टापु खुवालुङ हुँदै आउँदाखेरिमा त्यो बिचमा गरिने सिलीहरू होइन अब त्यो त्यसको नाम त्यसको त्यो हुन्छ नि त्यो गर्ने शैली र त्यसको चाहिँ विस्तृत जान विस्तृत त्यो डेफिनेसन सहितको यहाँ चाहिँ सिली गराएको कारणले गर्दा यो एकदमै होइन तपाईँहरूले वास्तवमा नचुटाउनु पर्ने काम हो. अब इफ पोसिबल छ भने आज पनि आउनु होला केही दिन टाइम छ त्यही हो यो चाहिँ वास्तवमा एकदमै एकदमै युजफुल छ होइन अब म जस्तो यो क्षेत्रमा काम गर्ने मान्छेलाई झन् एकदमै म्याक्सिमम त्यही हो. अब तपाईँहरूलाई फेरि पनि स्वागत छ आजै टाइम छ तपाईँहरूलाई पनि स्वागत यति नै पहिले हस् धन्यवाद. सेवा हौवा नमस्कार मेरो नाम चाहिँ सरगम राई हो. म चाहिँ अहिले पेसाले टिचिङ गरिरहेको छु स्कुलतिर यस्तै सङ्गीत विधामै डान्स प्लस नाट्यहरू सिकाइरहेको छु र साथै थिएटर भिलेजमा चाहिँ म नाटक सिकिरहेको छु. अनि अहिले चाहिँ यो नेपाल सङ्गीत तथा प्रज्ञा प्रतिष्ठानले चाहिँ आयोजना गरेको प्लस कोर्डिनेट गरेको किरात राई आयोखाले कोर्डिनेट गरिरहेको साकेला ढोल प्रशिक्षणमा चाहिँ म ढोल सिक्नलाई आइरहेको छु. मैले साकेला पनि नर्मल्ली सिकिरहेको छु ल डान्सहरू सिकिरहेको छु झ्याम्टा पनि सिकिरहेको छु र ढोल चाहिँ अब सधैँ पुरुषहरूले मात्र गरिरहेको छ बजाइरहेको हुन्थे अनि मलाई चाहिँ एकदमै इच्छा यो सङ्गीत चाहिँ मलाई इन्ट्रेस्ट भएको हुनाले मलाई चाहिँ एकदम साह्रै नै ढोल सिक्ने इच्छाले चाहिँ म यहाँ 16 गतेबाट 30 गतेसम्मको प्रशिक्षण श्री दिपेश राईज्यूबाट चाहिँ प्रशिक्षण भइरहेको हुनाले म चाहिँ ढोल पनि सिकाउन कस्तो हुँदो रहेछ भनेर चाहिँ यहाँ आएको छु. र अहिले हामी हाम्रो आठ दिन भयो होला सिकिरहेको करिब मैले चाहिँ सरको इन्स्ट्रक्सन अनुसार चाहिँ ढोलहरू बजाउन चाहिँ आठ दिनमा चाहिँ सिकिसकेँ त के भनौँ सिकिरहेको छु. अनि त्योभन्दा अगाडि पनि मैले चाहिँ ढोलहरू अलिअलि बजाउँथेँ इन्ट्रेस्ट भएको हुनाले अलिअलि बजाउँथेँ र अहिले चाहिँ मैले एकदमै टेक्निकल्ली र सिस्टमिकल्ली चाहिँ मैले सिकिरहेको हुनाले अब यस्तो ढोल प्रशिक्षण चाहिँ अझै पनि आओस् अझै पनि फर्दर कति धेरै ठाउँमा ढोलहरू अर्कै धेरै किसिमहरूले बजाइएला. यो अहिले चाहिँ मैले यो एक किसिमको ढोल चाहिँ सरसँग भएको ज्ञानको ढोल चाहिँ मैले सिस्टम चाहिँ बजाउनेको सिस्टम चाहिँ मैले अहिले सिकिरहेको छु. अब यस्तै अरू पनि आओस् प्रशिक्षण अरू पनि सिक्न पाऊँ आफ्नो जातिको हाम्रो राई किराँतीहरू जातिको विभिन्न तरिकाले कसरी बजाइन्छ ढोलहरू तिनीहरू चाहिँ सिक्न पाउने चाहिँ ठुलो आशा राखेको छु. र तपाईँहरूलाई पनि अहिले यो प्रशिक्षणहरू त्यति धेरै एडभर्टाइज नभएर धेरैजना छुट्नु भयो होला मलाई आशा छ अब कमिङ नेक्स्ट प्रशिक्षणहरूमा चाहिँ सबै किराँती जातिहरूले प्लस गैर किराँतीहरूले पनि यो किनभने कल्चर हाम्रो मौलिकता भनेकै कल्चर भनेको चाहिँ जति एक्सचेन्ज हुन्छ त्यति बाँच्ने हो जति मलाई चाहिँ अझै अरू पनि मादल पनि भनौँ प्लस मादल त होल उनै भयो नेपालभरिकै मलाई चाहिँ अरू टुङ्ना जस्तै टुङ्नाहरू पनि सिक्न चाहिँ रहर छ तर हेरौँ के छ कसो हुन्छ समयले भयो भने सिकाउँला कुनै दिन. र मैले चाहिँ यसरी आफ्नो मौलिकता बचाइराख्न सिक्न आउनुहोस् भन्छु र एक्सचेन्ज गैर किराँतीहरूलाई पनि आमन्त्रण गर्न चाहन्छु अपकमिङ नयाँ प्रशिक्षणमा. यति भन्दै म चाहिँ आजलाई बिदा हुन्छु. नमस्कार.